यो मैले किन काटेको धुप्पी भने चाहिँ अब जस्तो यो चाहिँ अब नकाट्दा नि हुन्छ हुन त, तर मलाई चाहिँ अब गोलो गोलो सानोमा सानो सानो टाइट बल्ब बनाउनु पर्छ यसलाई, त्यही भएर चाहिँ काटेको मैले यसलाई। यसरी काटिसकेपछि अब यहाँबाट जति पलाउँछ यो पलाउने भाग चाहिँ फेरि झन् बाक्लो भएर आउँछ। जस्तो यो छ नि, यो काट्नै पर्छ यसरी, यसरी काट्छ। यसलाई माया गरेर राख्यो भने चाहिँ हुँदैन, काट्ने पनि सिजन हुन्छ। अब यो बेलामा ठिकै छ, पलाउने बेला भएको छ। अस्ति फागुन पहिलो हप्ता या माघमै काट्नु पर्थ्यो, चाहिँ थोरै ढिलो भएको छ, तर ढिलो भएर फरक पर्दैन। मेन पानी पर्ने बर्खामा नकाट्दा भइहाल्यो, बर्खाको बेला चाहिँ काट्नु भएन। फाइनल्ली यो धुप्पी काटिसकेको छ। 200 बोट धुप्पी काट्यो अहिले, लगभग 1.5 घन्टा जस्तो लाग्यो होला। ल अब यो धुप्पी चाहिँ अब नेक्स्ट इयरको लागि रेडी हुन्छ। यो वर्ष चाहिँ हुँदैन, अब नेक्स्ट इयरसम्म यो धुप्पीको अपडेट गराउँछु म बिस्तारै, बिचबिचमा म अपडेट गराउँछु। अब यसलाई अझै 1-2 चोटि काट्नुपर्छ होला यो नेक्स्ट इयरसम्म।